प्रचण्डसँगको हाम्रो दोस्ती जति बेला उहाँहरू युद्धमा हुनुहुन्थ्यो तबदेखिको हो, आजदेखिको होइन। 52 पूर्वको 52 पछिको, 52बाट जब चाहिँ युद्ध, 52 पूर्वको त हुँदै हो। 47 सालको आन्दोलनमा हामी सँगै थियौँ, पञ्चायत फाल्ने आन्दोलनमा होइन, त्यति बेलाको पनि हो। र 52 पछि जब चाहिँ माओवादी युद्धमा गयो त्यो बेला विभिन्न ठाउँमा पुगेर दार्जिलिङ, लखनऊ, दिल्ली, रोल्पा सब ठाउँमा पुगेर हामीले माओवादीसँग वार्ता गरेका छौँ। कुन दिन पद माग्यो हामीले, हामीलाई यो पद देऊ बस्छु भनेको छ र कहिले कहिले पनि भने होइन। तपाईँको अध्यक्षले भन्नुभयो होइन पार्टीभित्र सम्मान भएन भनेर बोल्नुभयो होइन। त्यो भन्नु र पद भन्नु त फरक कुरा होला। ती सङ्गठनहरूलाई सडकमा किन नचाहिरहे तपाईँहरूले? त्यो जस्ताको तस्तै नगरौँ भन्नलाई गयो नि। कति क्षति भयो, क्षतिको आकलन होइन, यो लाभ पनि भयो। यो व्याख्यात्मक घोषणा गराउने कुरामा त्यो सडकमा जाने कामले पनि योगदान गरेको छ। सडकको विरोधले गरेछ नि, योगदान काम गर्यो, गरेछ। नहुँदा एक्लै पनि लड्छन्, हामी पनि लड्छौँ। त्यो क्षमता यहाँहरूले राख्नुहुन्छ? त्यो क्षमता हामीसँग पनि छ। र मैले सुरुमा भने जस्तै स्थान विशेषमा कहीँ कोसँग प्रतिस्पर्धा, कहीँ कोसँग प्रतिस्पर्धा गर्ने हैसियत हामीले पनि निर्माण गरेका छौँ। तर केन्द्रीय लेभलबाटै गठबन्धन एक भएर जाने सम्भावना कति छ? सम्भावना त छ, पर्याप्त छ। फरक धारणा आयो क्या? होइन, संस्थापन हिसाबले भन्ने भने फरक धारणा अलिकति काङ्ग्रेसभित्र देखा परेको हो। प्रत्युत्तर पनि होला त्यो भनेको। जसरी एमाले अध्यक्षले बोल्नुहुन्छ त्यसको प्रत्युत्तरमा जवाफी दिएको होला होइन, त्यस्तै लाग्छ मलाई। तर यथार्थमा कुरा गर्ने हो भने राष्ट्रिय सभाको चुनाव र स्थानीय चुनावको प्रकृति फरक हो, फरक हुन्छ। त्यसको प्रभाव पर्ला पनि। होइन, गठबन्धन हुँदा त जसरी राष्ट्रिय सभामा गठबन्धन नहुँदा हारिन्थ्यो, हुँदा जित्यो भन्ने स्थिति त त्यो स्थानीय चुनावमा पनि होला नै। त्यो त कङ्ग्रेसले नि महसुस गरे होला, त्यो गरेकै छ। रामचन्द्रजीले पोखरामा गएर चाहिँ यो परिणाम कसरी आयो, गठबन्धन नभएको आउँथ्यो र भनेर बोलिसक्नु भएको छ। त हुनुपर्ने केही छैन, हामीलाई चित्त बुझेन, हामी चाहिँ विद्रोह गऱ्यौँ, निस्क्यौँ। हामी हेर्छौँ क्या एमालेको अध्यक्ष लगायत शीर्ष तहका नेताहरूले सार्वजनिक कार्यक्रममा बोल्दै गर्दा अधिकांश समय यहाँको नेतृत्व र यहाँहरूमाथि लक्षित गरिरहनु भएको छ। मैले जोड्न खोजे के भने यो राजनीति भन्ने फोहोरी खेल हो भन्छन्, यही हो? खेलमा फोहोरीपन त जहाँ पनि हुन्छ होइन। यसमा अलि तिङ्गबाजी बढी हुन्छन्, त्यसले गर्दाखेरि अलि बढी देखिन्छ। जहाँसम्म उहाँहरूले किन गर्नुहुन्छ भन्ने कुरा यहाँको प्रश्न छ। उहाँहरूसँग अरू विषय नै छैन, त्यही कारणले गर्नुहुन्छ भन्ने लाग्छ मलाई। आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुषाललाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। खास गरी आज हामी उहाँसँग आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचन र निर्वाचनमा पार्टीका मूल एजेन्डा र पार्टीको सक्रियता र समग्र दलले जनतामाझ दिन खोजेको एजेन्डाका रूपमा विशेष चर्चा गर्नेछौँ। साथसाथै वर्तमान गठबन्धनको निर्वाचनसम्मको सहयात्रा वा एकल निर्णयमा सहयात्रा, यो विषय पनि आज हामी विशेष चर्चा गर्नेछौँ भने लगायत समसामयिक राजनीतिक घटनाक्रम र जनताका केही विषय र एजेन्डा पनि आज हामी उठान गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हवस्, धन्यवाद छ। केन्द्रीय समिति बैठक बस्यो, विशेष गरेर स्थानीय तहको निर्वाचनका लागि पार्टी पङ्क्तिलाई यहाँहरूले निर्देशन दिनुभयो, अब गाउँ जाऊ र स्थानीय तहको निर्वाचनमा लाग भन्दै गर्दा के बोकेर जाने गाउँमा, समाजवादीको के उद्देश्य हो र समाजवादीलाई मत किन दिने भन्ने विषयमा यहाँहरूले कस्तो सर्कुलेसन गर्नुभएको छ?
समाजवादीको उद्देश्य अहिले हाम्रो जुन संविधान छ, हामीले धेरै लामो सङ्घर्ष गरेर मिहिनेत गरेर बनाएको संविधान, त्यसले जुन लक्ष्य निर्धारण गरेको छ त्यो लक्ष्यतर्फ अगाडि बढ्ने हो। समाजवादको यात्रा हो। समाजवाद त्यसले चाहिँ हाम्रो संविधानले नै के भन्यो भन्दाखेरि हामीले समाजवाद उन्मुख समाज व्यवस्था स्थापना गर्ने भनेर भन्यो। त्यो दिशामा अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ समाजवाद उन्मुख मात्रै होइन समाजवाद नै भनेका छौँ। समाजवादको यात्रा हाम्रो यात्रा हो भनेका छौँ हामीले। त्यो लक्ष्य समाजवाद प्राप्त गर्ने लक्ष्य हाम्रो लक्ष्य हो। यही कुरा लिएर जनताको बिचमा जाने हो। तर यो त अब समाजवाद एक प्रकारको अमूर्त कुरा भयो। यसलाई मूर्त रूप दिनका निम्ति यसभित्र के हुन्छन्, यसको आर्थिक पक्ष के हुन्छ, यसको राजनीतिक पक्ष के हुन्छ, यसको सामाजिक सांस्कृतिक पक्ष के हुन्छ भन्ने जस्ता विषयहरू पर्छन्। यो विषयमा अलि घनीभूत रूपमा छलफल गरेर एउटा घोषणापत्र तयार गरौँ। त्यो घोषणापत्र तयार गर्नका निम्ति सुझाव दिनुहोस् भनेर केन्द्रीय कमिटीको बैठक हामीले खासमा त्यसैका निम्ति नै राखेका थियौँ कि अब हामी कसरी अगाडि बढ्ने भन्ने बारेमा छलफल गरौँ भनेर आगामी कार्ययोजना तय गर्ने उद्देश्यले नै गरेका थियौँ। त्यसमा केन्द्रीय कमिटीका सदस्यहरूले 9वटा ग्रुपमा बसेर छलफल गरेर सुझाव प्रस्तुत गर्नुभएको छ, दिनुभएको छ। ती सुझावका आधारमा हामी छिटै एउटा निर्वाचन घोषणापत्र तयार गर्छौँ। पार्टीको निर्वाचन घोषणापत्र तयार गर्दै हुनुहुन्छ यहाँले। जस्तै यहाँले भन्नुभयो शिक्षा स्वास्थ्यका कुरालाई हामी एजेन्डाको रूपमा उठाएर अगाडि बढ्छौँ, जनतामा जान्छौँ भन्नुभयो। यी एजेन्डा त अन्य राजनीतिक पार्टीहरूले पनि उठाएकै एजेन्डा हुन्, विगतदेखि बोल्दै आएका एजेन्डा नै हुन्। त्यसमा उनीहरू र तपाईँहरू बिच चाहिँ के फरक भयो त? फरक त आइसकेपछि देखिने कुरा हो, अहिले नै त भन्न सकिँदैन होइन। शिक्षाको क्षेत्रमा तर एजेन्डा त तिनै हुन् नै, तिनै होला, तर त्यसमा पनि त फरक खालको परिस्थिति हुनसक्छ। शिक्षाको क्षेत्रमा हामी कस्तो बनाउन चाहन्छौँ भनौँला हामीले होइन। अरू पार्टीले आफूले चाहेको जस्तो भन्लान्। हाम्रो दृष्टिकोण अहिले कहाँ पुगिरहेछ भने समाजवाद भनिसकेपछि त्यसमा हुने शिक्षा व्यवस्था कस्तो हुन्छ, त्यहाँ चाहिँ स्वास्थ्यको व्यवस्था कस्तो हुन्छ, त्यहाँ अरू सामाजिक सुरक्षाका व्यवस्थाहरू के हुन्छन्, कस्ता हुन्छन्, यसमा हामीले छलफल गरौँ। र अहिले भर्खरै हामीले चाहिँ समाजवादमै हुने अवस्था त भन्न नसकौँला, गर्न नसकौँला, भने पनि गर्न नसकौँला, तर अहिले हामी प्रारम्भिक अवस्थामा के गर्न सक्छौँ त भन्ने कुरा लिएर जानुपर्छ भनेका छौँ। त्यसका निम्ति अब सुझावहरू आएका छन्, त्यसका आधारमा तय गर्छौँ। यहाँहरूको पार्टी 77वटा जिल्ला र सबै स्थानीय तहमा सङ्गठनको रूपले तयारी भइसकेका छ। मनाङमा हामीले सङ्गठन निर्माण गर्न सकेका छैनौँ, अरूमा सबै ठाउँमा भएको छ। मनाङमा के भयो? मनाङमा त्यहाँ साथीहरूले तयारी गर्दैछौँ भन्नुभयो। यो जाडो महिनामा जाडो कारणले चाहिँ सकिएन भन्नु, अब गर्मी लागेपछि गर्ने भन्नुभएको छ, त्यही कारणले रोकिया छ। त्यही नै हो। अब यहाँहरू त भर्खर एमालेबाट विभाजित भएको पार्टी, यसो सङ्गठनको कुराहरू यसो हेर्दै गर्दा निहाल्दै गर्दा हामी कस्तो छौँ, कुन ठाउँमा छौँ र साँच्चै जनताको मन जित्न हामीले के गर्न सक्छौँ भन्ने खालको कस्तो खालको मनसाय बनाउनु भएको छ यहाँहरूले? हामी कहाँ छौँ भन्ने सन्दर्भमा त हामी ठिक ठाउँमा छौँ भन्ने नै हाम्रो निष्कर्ष छ। ठिक ठाउँमा किन छौँ हामीले भनिरहेछौँ भने फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि संविधानले निर्दिष्ट गरेको दिशामा अगाडि बढ्ने ठाउँमा हामी छौँ। त्यस कारणले हामी ठिक ठाउँमा छौँ भनेका छौँ। हामीले उठान गरेका विषयहरू समाजवादको दिशामा अगाडि बढ्ने अथवा समाजवादको यात्रालाई अगाडि बढाउने भन्ने विषय चाहिँ ठिक विषय हो भन्ने हामीलाई लाग्छ। यस आधारमा हामीले ठिकै ठाउँमा छौँ भनेर भनेका छौँ। अब सङ्गठनात्मक स्थिति त विभिन्न पार्टीको विभिन्न खालको हुन्छ। त्यो चाहिँ भोलि प्रतिस्पर्धामा गइसकेपछि जनताको बिचमा कुन पार्टी कति गएको छ भन्ने त्यति बेला देखिने हो। कुन पार्टीले जनताको मन कति जित्या रहेछ भन्ने कुरा त जनमत जति बेला प्रकट हुन्छ त्यति बेला थाहा हुने कुरा हो। अहिले मैले यति छ भन्नेमा त्यति नै हुने त्यही नै विश्वास गर्नुपर्छ भन्ने पनि छैन। अरू कसैले भन्दैमा त्यही नै हो भन्ने पनि छैन होइन। त्यस कारणले सङ्गठनात्मक हिसाबले कहाँ छौँ भन्ने कुरा अब चुनावमा गएपछि थाहा हुने कुरा। यद्यपि यहाँहरू नयाँ पार्टी भएको हुँदाखेरि अरू पार्टीलाई भन्दा यहाँहरूलाई केही न केही गाह्रो चाहिँ छ? छैन, त्यो त छैन। त्यो किन छैन भने
हामी सबै ठाउँमा हाम्रो सङ्गठनलाई पुर्याइसक्यौँ। अब ठिक छ, मनाङ पनि हामी अब यो चैत महिनाभित्र गर्ने भनेर त्यहाँ साथीहरू लाग्नु छ, त्यहाँ पनि हुन्छ होइन। आखिर चाहिने त सङ्गठन हो पार्टीहरूलाई। भोलि उम्मेदवार बनाउनको निम्ति मान्छे चाहिने हो। जनमत त त्यही उम्मेदवार भएर मत मागेपछि थाहा पाउने कुरा भयो। उम्मेदवारी दिनका निम्ति कार्यकर्ता छन् कि छैनन् भन्ने हिसाबले हेर्ने हो भने हामीसँग पर्याप्त छन्, प्रशस्त छन्। ती हिसाबले हाम्रो कुनै कमी छैन। सङ्गठन निर्माण परिचालनको हिसाबले भन्ने भने पनि हाम्रो त्यस्तो कुनै समस्या छैन। हामीले अगाडि बढाइ नै रहेका छौँ, बढी नै रहेका छौँ। अब सङ्गठन सञ्चालन गर्दाका विषय त यिनै हुन्। विचारको हिसाबले हामीसँग कुनै समस्या छैन, स्पष्ट छ, दृष्टिकोण स्पष्ट छ, विचार स्पष्ट छ, कार्यदिशा स्पष्ट छ। सङ्गठन निर्माण गरेर चलाइरहेका छौँ। उसो भए भनिदिनुहोस् न, तपाईँहरू एमालेबाट विभाजित भएको पार्टी, एमालेको विचार दृष्टिकोण र यहाँहरूको विचार दृष्टिकोणमा फरक चाहिँ के छ? जनताले यहाँहरूलाई मत चाहिँ के आधारमा दिने त? एमाले समाजवादतर्फ जाने कुरा गरेन। अस्ति भर्खरै जुन महाधिवेशन, विधान अधिवेशन भनेर गरियो एमालेको, ती दस्तावेज हेर्दाखेरि अहिलेको स्थिति, अहिले जुन यथास्थितिमै रहने, अहिलेको अवस्था जे हो यसैमा नै रहने हो। यही अवस्थामा जनताको बहुदलीय जनवाद कार्यान्वयन गर्ने हो भनेर स्पष्ट शब्दमा लेखिएको छ होइन। यो भनेको समाजवादको दिशामा अगाडि बढ्ने भन्ने कुरा भएन। हामीले चाहिँ के भनेको छ भने जनताको बहुदलीय जनवादका आधारभूत विषयहरू, त्यसले अगाडि सारेका आधारभूत मागहरू प्राप्त भइसके। जनताको बहुदलीय जनवाद भनेको छ, यो जनताको वाद हो कि होइन? बहुदलीय त हो नै, सबैले भनेकै कुरा भयो के अरे। जनताले मत हाल्ने यहाँको पिएचडी नै यही विषयमा पनि हो। ठिकै छ, संविधानवाद। जनताले मत दिएर शासन चलाउने भएपछि त्यो जनताको हो कि होइन भन्दा हामीले जनताको हो भन्ने ठान्छौँ। बहुदलीय त हुँदै हो, जनवाद त हुँदै हो। तपाईँ भन्दा एक स्टेप अगाडि बढिसक्या हो। अगाडि बढ्ने भन्ने हाम्रो लक्ष्य होइन। जबरजस्ती मात्रै पुग्दैन, त्यो बाटो अगाडि बढ्नुपर्छ, समाजवादतर्फ जानुपर्छ भन्ने हामी एमालेको चाहिँ अहिले पनि धारणा के हो भने जबज नै अहिले पनि कार्यान्वयन गर्ने हो। अहिले पनि तपाईँहरूले जबज चाहिँ छोड्या चाहिँ होइन, छोड्या होइन, हामी अगाडि बढ्ने हो। त्यसलाई अझै विकसित रूपमा अब त्यसको समाजवादी रूप दिनु पर्यो। अब जनवादी रूपले मात्रै पुगेन। एउटा आधार त्यो भयो, एउटा आधार त्यो हो। तर त्यो आधारमा एमाले र हाम्रो के भिन्नता भन्नुभएको थियो नि, एमाले त्यसमा सीमित रहने भयो, हामी चाहिँ अगाडि जाने भयो। त्यो फड्केर तपाईँहरू अगाडि जाँदै हुनुहुन्छ, त्यही भिन्नता हो मूल रूपमा भिन्नता त्यो भयो। हजुर, प्रतिस्पर्धा कुन पार्टीसँग बढी हुन्छ यहाँहरूको? यसो आकलन गर्नुभयो होला नि? पुरानो पार्टी एमालेसँगै हो, अथवा कङ्ग्रेससँग हो, माओवादीसँग हो, अथवा अन्य राजनीतिक दलहरू जसपा लोसपासँग कस्तो छ? अहिले चाहिँ स्थानीय चुनाव भएको हुनाले स्थानीय विशेषता अनुसार फरक फरक पार्टीसँग हुनसक्छ, एउटैसँग हुँदैन। यो गठबन्धन भनेका छन् क्या अहिले, यहाँहरू पनि गठबन्धनलाई अलिक जोड दिनुभएको छ। कतै कतै गठबन्धन अलमलमा पर्यो भने हामी पनि नामेटै हुन्छौँ कि भन्ने मनसायले पनि केही नेताहरू बोलेको देखिन्छ, केही नेताहरू अलि उग्र स्वभावले पनि बोलेको देखिन्छ। वास्तवमा यहाँहरूलाई आजको दिनमा गठबन्धन आवश्यकता हो या होइन? गठबन्धन आवश्यक नभएको कोही छ र? एमाले आफूलाई सबभन्दा ठुलो दल भन्छ, उसले पनि लोसपासँग गठबन्धन गर्ने भन्ने निर्णय गर्यो अरे भनेर सूचना सुनेको थिएँ मैले होइन। एमाले र लोसपा गर्ने होइन त। अब एमाले माओवादी ठुलै दल थिए गएको चुनावमा, उनीहरूले गठबन्धन गरेका थिए। गएको स्थानीय चुनावमा काङ्ग्रेस र माओवादीले गठबन्धन थियो। त्यसैले चुनावमा त गठबन्धन त सबै पार्टीहरूले गर्दै आएका छन् र गर्नेछन्, आउने दिनमा पनि गर्नेछ। किनकि यो व्यवस्था नै यस्तै छ, एक्लै बहुमत प्राप्त गर्न सक्ने सम्भावना ज्यादै कम छ। त्यसले गर्दा गठबन्धन चाहन्छन् पार्टीहरूले होइन। गठबन्धन नहुँदा एक्लै पनि लड्छन्, हामी पनि लड्छौँ। त्यो क्षमता यहाँहरूले राख्नुहुन्छ? त्यो क्षमता हामीसँग पनि छ। र मैले सुरुमा भने जस्तै स्थान विशेषमा कहीँ कोसँग प्रतिस्पर्धा, कहीँ कोसँग प्रतिस्पर्धा गर्ने हैसियत हामीले पनि निर्माण गरेका छौँ। तर केन्द्रीय लेभलबाटै गठबन्धन एक भएर जाने सम्भावना कति छ? सम्भावना त छ, पर्याप्त छ। फरक फरक धारणा आयो क्या होइन? संस्थापन हिसाबले भन्यो भने फरक धारणा अलिकति काङ्ग्रेसभित्र देखा परेको हो होइन। त्यो फरक पनि संस्थापनको हिसाबले हेर्ने हो भने अब त्यहाँ सभापतिदेखि सबै नेताहरू चाहिँ गठबन्धनबाटै जानुपर्छ भनेर बोली नै रह्यो। काङ्ग्रेस सभापति वर्तमान प्रधानमन्त्रीले त पर्साको एउटा कार्यक्रममा त खुलेरै तिमीहरूले
नबोल है, उहाँहरूलाई गिज्याउने काम चिडाउने काम नगर है, हामी मिलेर जानुपर्छ भनेर उहाँले भनिदिनु त्यति मात्रै भन्नु भएन। उहाँले चाहिँ अहिले स्थानीय चुनाव मात्रै होइन, पछि सङ्घ र प्रदेशसम्म पनि मिलेरै जाने हो, अहिले अन्यथा कुरा गर्न आवश्यक छैन भन्नुभयो। अस्ति झनस्ति कहिले हिजो मात्रै ज्ञानेन्द्र बहादुर कार्कीजी मन्त्री पनि हुनुहुन्छ, सभापति प्रधानमन्त्रीको निकट नेता पनि मानिनुहुन्छ होइन, उहाँले पनि खुलेर हिजो हामी गठबन्धनबाटै जान्छौँ भनिरहनु भएको छ। भनेपछि संस्थापन पक्ष काङ्ग्रेसको पनि गठबन्धनबाटै जाने। तर कङ्ग्रेसलाई भन्दा आवश्यकता गठबन्धनभित्र बस्नुपर्ने आवश्यकता त यहाँहरूलाई छ, एकीकृत समाजवादी र माओवादी केन्द्रलाई छ भनिन्छ क्या? काङ्ग्रेसलाई पनि छ, कसरी भनिन्छ त्यसो। कसरी कङ्ग्रेसलाई कसरी मान्नुहोस् कि काङ्ग्रेस इतरको सबै मिल्दै भने के हुन्छ? त्यो डर हुँदैन काङ्ग्रेसलाई? किन राजनीतिमा कुनै असम्भव कुरा हुन्छ र? यहाँहरू एमालेसँग मिल्नुहुन्छ अब? होइन, स्थान विशेष अनुसार चाहिँ हुनसक्छ, हुन सक्दैन भन्ने कुरा गर्न सक्दैन म। त्यो त राजनीतिमा जोड घटाउ त भइहाल्छ। हेर्नुहोस्, अब पनि यहाँहरू एमालेसँग मिलेर स्थानीय तहमा चाहिँ उम्मेदवारी घोषणा गर्नु होला भन्ने पत्याउन सकिने कुरा हो यो? मैले एउटा कुरा गरिरहेको छु, एउटा शब्दसित भनिरहेको छु मैले, स्थानीय विशेषमा हुनसक्छ। स्थानीय विशेषमा हुन सक्छ, तर समग्र पार्टीसँग चाहिँ होइन। समग्र त अब अहिले सम्भावना देख्दिनँ म पनि। तर यदि अहिलेको गठबन्धन यही गठबन्धन नै चुनावमा गयो त एउटा खालको हुने भयो होइन। यदि गएन भने त्यसले सिर्जना गर्ने अवस्थामा स्थानीय विशेषमा विभिन्न पार्टीहरूसँग गठबन्धन हुने पनि सम्भावना रहन्छ। मानिलिउँ तपाईँहरू गठबन्धन भएर अहिलेको गठबन्धन नै निर्वाचनमा गयो भने प्रतिपक्ष विशेष गरी एमाले कस्तो धक्का दिन्छौँ भन्ने जस्तो सोच्नु भएको छ यहाँहरूले? होइन, यो उदाहरण दिन्छन् कि राष्ट्रिय सभामा रिक्त भएको निर्वाचन। अब राष्ट्रिय सभा जस्तै त स्थानीय चुनाव होइन, फेरि म चाहिँ त्यसरी भन्न चाहन्न होइन। राष्ट्रिय सभामा निश्चित उम्मेदवारहरू, त्यो पनि निर्वाचित मान्छेहरू, जनप्रतिनिधिले भोट हाल्ने हो, निश्चित गरिएका सङ्ख्याले भोट हाल्ने हो होइन। त्यो र आम जनताले भोट हाल्ने कुरा त तपाईँहरूका नेताहरूको के नेताहरूको दम्ब सुनिन्छ क्या? राष्ट्रिय सभा निर्वाचनमा जस्तै तिमीहरूलाई देखाइदिन्छौँ भनेर बोलिदिइरहनु भएको हुन्छ। होइन, त्यो त चाहिँ अब प्रत्युत्तर पनि होला त्यो भनेको। जसरी एमाले अध्यक्षले बोल्नुहुन्छ त्यसको प्रत्युत्तरमा जवाफै दिएको होला होइन, त्यस्तै लाग्छ मलाई। तर यथार्थमा कुरा गर्ने हो भने राष्ट्रिय सभाको चुनाव र स्थानीय चुनावको प्रकृति फरक हुन्छ। त्यसको प्रभाव पर्ला पनि होइन। गठबन्धन हुँदा त जसरी राष्ट्रिय सभामा गठबन्धन नहुँदा हारिन्थ्यो, हुँदा जित्यो भन्ने स्थिति त त्यो स्थानीय चुनावमा पनि होला नै। त्यो त कङ्ग्रेसले नि महसुस गरे होला। त्यो गरेकै छ। रामचन्द्रजीले पोखरामा गएर चाहिँ यो परिणाम कसरी आयो, गठबन्धन नभएको आउँथ्यो र भनेर बोलिसक्नु भएको छ त रामचन्द्र पौडेलले। अर्को कुरा नि, यहाँहरू यो एमसिसी पारित गर्दै गर्दा कता बरालिनु भएको थियो, त्यो सत्य पनि हो र भातृसङ्घलाई सडकमा पठाउनु भएको थियो, पार्टी कार्यालयमा एउटा निर्णय गर्नुहुन्थ्यो, बालुवाटारमा गएपछि एउटा निर्णय हुन्थ्यो र प्रतिनिधि सभा बैठकमा अर्कै परिदृश्य देखिन्थ्यो। कतै यो गठबन्धन बचाउनको लागि तपाईँहरू एमसिसीमा नतमस्तक त हुनुभयो होइन? यहाँले भन्नुभएको एउटा चाहिँ सच्चै हुनुपर्छ। पार्टी कार्यालयमा एउटा निर्णय, बालुवाटारमा अर्को निर्णय हामीले गरेका छैनौँ। पहिलो कुरा, पार्टी कार्यालयमा पनि हामीले के भन्यो भने हामी जस्ताको तस्तै यसलाई अनुमोदन गर्ने पक्षमा छैन। निरन्तर हाम्रो भनाइ थियो, त्योभन्दा बढी हामीले के पनि भनेको छैनौँ। अध्ययन गऱ्यौँ, प्रतिवेदन बनायौँ, यसमा यस्ता नराम्रा पक्ष छन् भन्यौँ, खोज्यौँ, सबै गऱ्यौँ। तर हामीले सधैँभरि एउटै स्थिर निर्णय गऱ्यौँ कि यो जस्ताको तस्तै पारित गर्ने अथवा जस्ताको तस्तै अनुमोदन गर्ने भने यसको पक्षमा हामी रहँदैनौँ भनेर भन्यौँ। जब घोषणा यो व्याख्यात्मक घोषणा गर्ने कुरा आयो, व्याख्यात्मक घोषणाको हैसियत के हुन्छ, त्यसको अन्तर्राष्ट्रिय परम्परा के छ, त्यसको कानुनी आधार के छ भनेर हामीले हेऱ्यौँ। त्यसरी हेर्दाखेरि अन्तर्राष्ट्रिय कानुनको पनि आधार र राष्ट्रिय कानुनको पनि आधार देखिसकेपछि हामीले यसमा जान सकिन्छ भनेर बकाइदा
पार्टीको हामीले सामान्यतः सचिवालयको बैठकबाट निर्णय गरेका थियौँ यो चाहिँ अलि विशेष विषय हो, भोलि विवाद पनि हुनसक्छ भनेर हामीले स्थायी कमिटीको बैठक बोलाएर त्यो ठुलो दायरामै बसेर छलफल गरेर त्यहाँबाट बकाइदा निर्णय गरेर यो व्याख्यात्मक घोषणासहित अनुमोदनमा जान सकिन्छ भनेर गएको छौँ। उसो भए सम्मानित नेता झलनाथ खनालले के बोल्नु भयो त? उहाँलाई जानकारी गराइएको थिएन? होइन, उहाँसहितै भएको बैठकबाटै हामीले पारित गरेका छौँ। उहाँको चाहिँ फरक मत थियो, होइन यसरी पनि नजाउँ भन्ने उहाँको कुरा थियो। तर बहुमतले निर्णय गरिसकेपछि संसद बैठक हलभित्र उहाँको त्यो बोली बाहिर निस्केपछि सञ्चारकर्मीलाई दिएको प्रतिक्रिया हेर्दा त पार्टी सन्चो हिसाबमा थिएन नि त्यो बेला। होइन, उहाँको फरक मत थियो, त्यो फरक मतलाई उहाँले राख्नुभयो। हाम्रो आशय, हाम्रो आग्रह चाहिँ के थियो भने फरक मत पार्टीमा राख्नुहोस्, बाहिर नराख्दा राम्रो हो। सम्मानित नेताले त्यो आफ्नो सम्मानित हैसियत अनुसारै विचारलाई पनि सीमाभित्र राख्दाखेरि राम्रो हुन्छ भन्ने हाम्रो अनुरोध थियो, होइन। तर उहाँले यो चाहिँ राष्ट्रियताको मुद्दा हो, म त्यहाँ पनि राख्छु भन्नुभयो। त्यसमा हामीले कुनै अन्यथा भनेनौँ पनि। उसो भए यहाँहरूले सम्मानित नेतालाई ढाकछोप गरेर टालटुल गरेर राख्नु भएको छ अहिले? ढाकछोप टालटुल केही पनि छैन। उहाँले चाहिँ त्यहाँ आफ्नो मत राख्नुभयो, पार्टीमा पनि राख्नु भएको थियो, संसदमा पनि राख्नुभयो, पछि पोलिट ब्युरोको बैठकमा पनि उहाँले राख्नु भएको थियो। तर केन्द्रीय कमिटीको बैठकमा पुग्दाखेरि उहाँले चाहिँ अब यो फरक मत मैले राखेको हो यसमा, तर अब यसलाई चाहिँ विवादको विषय बनाएर जाने होइन, कुनै पछि कुनै सन्दर्भमा समीक्षा गर्नु पर्यो भने गरौँला। अहिलेलाई चाहिँ जसरी व्याख्यात्मक घोषणाले कार्यान्वयन गर्ने, जुन ढङ्गले कार्यान्वयन गर्ने भनेर व्याख्यात्मक घोषणा गरिएको छ, तदनुरूप नै कार्यान्वयनमा लैजानका निम्ति पहल गरौँ र अब हामी चाहिँ चुनावमै केन्द्रित भएर अगाडि बढौँ भनेर उहाँले सिङ्गो पार्टी पङ्क्तिलाई आह्वान। त्यसमा यहाँहरूको यो 12 बुँदे व्याख्यात्मक टिप्पणी सहितको अनुमोदन तपाईँहरूको पार्टीको लाइन यही थियो, यही नै हो? एकदम त्यसलाई हाम्रो केन्द्रीय कमिटीको अस्ति बसेको बैठकले सर्वसम्मतिले नै स्वीकार पनि गरिसक्यो। यहाँहरूले पार्टीको बौद्धिक सम्पत्तिको रूपमा पनि राख्नु भएको रहेछ, यसलाई पछि आवश्यक परे छलफल पनि गरौँला भन्नुभयो। त्यो चाहिँ हाम्रो नेताहरूको मतलाई चाहिँ हामीले त्यो भनेको हो। जस्तो सम्मानित नेता अरू फरक विचार राख्नेहरूको मतलाई बौद्धिक सम्पत्तिको रूपमा अहिले हामी पार्टीमा आवश्यकता परेको बेलामा फेरि छलफल गरौँला, बहस गरौँला, समीक्षा गरौँला। तर अहिले चाहिँ त्यसलाई हाम्रै सम्पत्तिको रूपमा, पार्टीकै सम्पत्तिको रूपमा यसलाई चाहिँ राखौँ भनेर भने त्यो फरक मतलाई सम्मान गरेको हो पार्टीले। तपाईँले यसो भन्दै गर्दा एक माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीले के बोल्नुभयो भने 12 बुँदे व्याख्यात्मकबाट थोरै तलमाथि गयो भने म जस्तो सुकै कारवाही भोग्न पनि तयार हुन्छु, मलाई पार्टीबाट निष्कासन गरे पनि हुन्छ भनेर आज मात्रै बोलिदिनु भएको छ। तपाईँहरूको नि अवस्था त्यही हो? होइन, हाम्रोमा त्यस्तो केही छैन। यो 12 बुँदे होइन, त्यसै अहिलेको अवस्थामा हामीले त्यसरी जानु ठिकै हो भनेर केन्द्रीय कमिटीले त्यसलाई चाहिँ पुरै अनुमोदन गर्यो, होइन। फरक मत राख्ने नेताहरूले पनि अब यसलाई विवादको विषय नबनाऊ, अब जे भयो त्यसलाई कार्यान्वयनमा लैजानका निम्ति पहल गरौँ र पार्टी एकताबद्ध भएर स्थानीय चुनावमा केन्द्रित भएर जाउँ भनेर। किनभने गठबन्धन जोगाउन छ, आफ्नो पार्टीको अस्तित्व कमसेकम गठबन्धनमा भयो भने 2-4 सिट हात पारिएला, त्यता पनि त होला नि यहाँहरूको यसो मनसाय त त्यो पनि बुझ्न सकिन्छ। त्यो भन्दा पनि हामीले ध्यान दिएको विषय के थियो भन्दाखेरि यदि हामी यसरी नजाँदा हुने के हो यो एमसिसीमा भन्दा काङ्ग्रेस र एमाले मिलेर पारित गर्ने हुन्, त्यो त प्रश्न देखिया थियो। त्यसरी पारित गर्दा जस्ताको तस्तै पारित गरिन्थ्यो। यो घोषणा व्याख्यात्मक घोषणा भनेको एक प्रकारको हाम्रो शर्तबन्दी हो, यो शर्तसहित हामीले पास गरेको हो। शर्त राखेर पास गर्ने कि नराखिकन त्यत्तिकै पास गर्ने, कुन चाहिँ उपयुक्त हो भन्दा हामीले चाहिँ शर्त राखेर हामीले चाहिँ त्यो हामीले जुन अडान लिएका थियौँ ती अडानमा हाम्रा शर्त यी हुन्, यो आधारमा मात्रै हामीले यी शर्तसहित मात्रै हामीले यसलाई अनुमोदन गरेका छौँ भन्नु नै उपयुक्त हुन्छ भनेर हामी त्यहाँ पुगेका हौँ। उसमा यहाँहरूलाई डर के थियो भने कङ्ग्रेस र एमाले मिलेर जस्ताको तस्तै पास गर्छन्, कमसेकम हामी भयौँ भने त शर्तसहित पास हुन्छ भन्ने चाहिँ मनसायमा यहाँहरू पुग्नुभयो। त्यो त हो, एकदम हो। त्यसपछि अनुमोदनको लागि तयार हुनुभयो। यो गर्नु थियो भने भातृ सङ्गठनहरूलाई सडकमा किन नचाहिरहे तपाईँहरूले? त्यो जस्ताको तस्तै नगरौँ भन्नलाई गयो नि। कति क्षति भयो? क्षतिको आकलन होइन, यो लाभ पनि भयो। यो व्याख्यात्मक घोषणा गराउने कुरामा त्यो सडकमा जाने कामले पनि योगदान गरेछ। सडकको विरोधले गरेछ नि योगदान, काम गर्यो, गरेछ।
अब यसको कार्यान्वयनको चुनौती पनि छन्। चुनौती त हरेक कुरामा हुन्छन्, यसमा पनि होला होइन। तर यो अनुमोदन पछाडि जुन खालको एक्नोलेजमेन्ट भनेर चाहिँ आएको छ त्यसले चाहिँ अब कार्यान्वयनमा त्यति धेरै चुनौती नहुन पनि सक्लान् कि भन्ने। अमेरिकाले पूर्ण स्वीकारिसके हो तपाईँहरूको व्याख्यात्मक टिप्पणीलाई? अब उसले भनेको जुन चाहिँ विज्ञप्ति निकाल्यो त्यो विज्ञप्तिको भाषा भनेको चाहिँ हामीले यो अनुमोदनको निर्णयलाई एक्नोलेज गर्छौँ भनेर भन्यो। अब यसको के अर्थ हुने हो त्यही अर्थ हो। कस्तो अप्ठ्यारो पारिदिनु भयो तपाईँहरूले एमसिसीलाई? किन? अरू अनुदानका कुराहरू छन्, सहयोगका कुराहरू छन्, त्यसमा खासै गुन्जाइस सुनिन्थेन क्या। सुटुक्क आउँथ्यो, मन्त्री परिषदले निर्णय गर्थ्यो, पास गर्थ्यो। तर एमसिसीलाई यति हाउगुजी बनाइदिनु भयो, राष्ट्रिय राजनीतिमा नै जनमत नै विभाजित हुने अवस्था चाहिँ सिर्जना गर्नुभयो। मैले यहाँको दललाई मात्रै भन्न खोजेको छैन, समग्र राष्ट्रिय राजनीतिका दलहरूलाई। बिआरआईभित्र के कुरा छ, वर्ल्ड ब्याङ्कले दिने कुराहरू, सहयोगका अनुदानभित्रका शर्तहरू के छन्, तिनी शर्तहरू पक्कै पनि यहाँहरू जानकार हुनुहुन्छ, यो विषय यहाँहरूले उठाउनुहुन्न। तर एमसिसीलाई यति धेरै हाउगुजी चाहिँ किन बनाइदिए? त्यो तिनवटा कारणले हो। पहिलो कुरा त यस्ता अनुदान सम्झौताहरू संसदबाट अनुमोदन गर्ने अरूमा गरिएको छैन। यहाँले भन्नुभएका चीनसँगको या जापानसँगको या बेलायतसँगको या अरू तमाम मुलुक जुनसुकै होस् न, जुनसुकै अरूका शर्तहरू पनि लगभग यस्तै नै छन् होइन। त्यसो मान्छु म तपाईँले भन्नु। तर त्यसलाई चाहिँ संसदबाट पारित गरेर कानुन बनाइन्थेन के। यसलाई त संसदबाट पारित गरेर कानुन सर बनाउने भइयो। त्यति बेला यहाँ पनि नेकपा एमाले हुनुहुन्थ्यो। कति बेला? जति बेला एमसिसी प्रक्रियागत रूपमा अगाडि बढिरहेको थियो र त्यसपछि क्रमशः यहाँ नेकपा हुनुभयो, त्यति बेला तत्कालीन प्रधानमन्त्री ओलीजीले संसदमा लगेर संसदबाट पारित गराउने व्यवस्था गर्नुभयो। त्यति बेला यहाँहरू बोल्नु भएन। किन बोलेनौँ? त्यत्रो विवाद हाम्रो नेकपाभित्र भएर त्यति बेलै कार्यदल बन्या हो। झलनाथ खनाल, भीम रावल र चाहिँ प्रदीप गेवाली त्यति बेलै बन्या हो त। इतिहासै छ त, अनि बोल्नु भएन भनेर कसरी भन्न सक्नुहुन्छ? त्यति बेला आवश्यक चाहिँ किन ठानियो त्यो? होइन, त्यो जब संसदमा लगियो तब नै हामीले प्रश्न उठायौँ। त्यो अर्को पनि छ, मैले અહીં भन्न भ्याइनँ। उसो कता कता यो पार्टी विभाजनको सूत्र त्यहाँ पो थियो कि? एउटा कारण हो यो पनि। यहाँले यहाँ अझै मेरो धैर्यता पुगेन कि यहाँको पुगेन? अझै स्पष्ट पारिदिनुहोस् न। अर्को यसको सवाल के थियो भने जति बेला यसलाई चाहिँ संसदमा लाने भनेर निर्णय गराइयो, त्यो कार्यान्वयन सम्झौता गर्दाखेरि 2017 को सम्झौता जति बेला पहिलो सम्झौता भएको थियो त्यति बेला चाहिँ संसदमा लाने प्रावधान थिएन। 19 मा आएर जब चाहिँ सम्झौता कार्यान्वयन सम्झौता भनेर गरियो त्यति बेला चाहिँ युवराज खतिवडा अर्थमन्त्री हुनुहुन्थ्यो। त्यो बेला चाहिँ यो त संसदमा लान पर्छ भनेर फेरि कानुन मन्त्रालयबाट सहमति मागेर त्यहाँ लाने जुन काम गरियो, संसद सचिवालय दर्ता गर्ने काम गरियो। दर्ता जति बेलादेखि भयो तबदेखि नै प्रश्न उठ्यो, यो संसदमा लाने किन भन्नेबाट प्रश्न उठ्यो एउटा। दोस्रो चाहिँ ठिक त्यही समयमा परराष्ट्र मन्त्री अमेरिका गएर चाहिँ फर्केर आएपछि अमेरिकाको यो हिन्द प्रशान्त रणनीति भन्ने जुन रणनीति हो, जुन सैन्य रणनीति हो, त्यो रणनीतिको नेपाल पनि सदस्य बन्यो भनेर त्यसको प्रतिवेदनमा हालियो। त्यो देखिसकेपछि अझ बढी चर्कियो, विवाद बढी चर्कियो, किनभने सैन्य रणनीतिमा हामी सामेल हुन सक्दैनौँ। यो एउटा त्यो विषय उठिरहेको थियो भने अर्को चाहिँ अमेरिकाको एकजना चाहिँ राज्य मन्त्री नेपाल आएको बेलामा यो क्षेत्र हेर्ने विदेश राज्य मन्त्री यहाँ आएको बेलामा उनले चाहिँ यो एमसिसी इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भनेर बोलिसकेपछि अनि विवाद चर्किएको। त्यो विवाद त्यति बेलै चर्किया थियो। त्यही कारणले, त्यही विवादको कारणले त्यति बेला अनुमोदन हुनबाट रोकिया थियो। त्यति बेलैदेखि जुन कार्यदल बनाएको थियो तीनजनाको, त्यो कार्यदलले नै यो जस्ताको तस्तै पास गर्न हुन्न भनेर सिफारिस गरेको थियो, त्यो प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन त्यति बेलाका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी ओलीलाई बुझाइएको थियो। उहाँले त्यो कार्यान्वयन गर्न खोज्नु भएन होइन, बरु अगाडि बढाउन खोज्नुभयो तर रोकियो। उहाँलाई बहुमत पुग्ने स्थिति थिएन, त्यस कारणले रोकिया थियो। अहिले पछि फेरि शेरबहादुरजी प्रधानमन्त्री बनेपछि उहाँले फेरि अगाडि बढाउन खोज्नुभयो, फेरि यो विवाद फेरि जागेर आयो। भएको यथार्थ त त्यो हो।
यहाँलाई मैले प्रसङ्ग गठबन्धनभित्रबाटै जोड्दै थिएँ र एमसिसीको प्रसङ्ग पनि यही भित्र विषय उठेको भएर जोडेँ मैले। अब अर्को प्रधान न्यायाधीश माथिको महाभियोगको प्रसङ्ग अहिले छ। 2/3 पुग्छ, पुग्न पनि सक्छ, यो कतै नेकपा एसका 14 जना सांसदमाथिको कारबाहीको मुद्दा छ, यसबाट अतालिएर गरे हो महाभियोग भन्छन्, सत्य हो यो? त्यो अदालतको आन्दोलन चाहिँ के हो, वकिलहरूको आन्दोलन चाहिँ के हो, यसको जवाफ पहिला आयो भने बल्ल यहाँ जोड्न सकिन्छ। त्यत्रो सबै बार सिङ्गो बार त्यहाँका सम्पूर्ण चाहिँ कानुन व्यवसायीहरू सब चाहिँ आन्दोलनमा रहेर यो चाहिँ अदालतका कुनै पनि गतिविधि नचलेको अवस्था होइन र त्यहाँका सबै न्यायाधीशहरूले प्रधान न्यायाधीशलाई बहिष्कार गरेको स्थिति होइन र त्यसको समाधान खोज्न उहाँहरूले चाहिँ पहल गरिरहनु भएको स्थिति होइन र त्यसको चाहिँ समाधान गरिदेऊ भनेर दलहरूलाई पनि यो निकास खोजिदेऊ भनेर सरकारलाई, दलहरूलाई, सबैलाई त त्यो कानुन व्यवसायीहरूले त ज्ञापन पत्रै दिएको छ। भन्दै गर्दा 100 दिनभन्दा बढी दिन रमिति बनाए पनि त यहाँहरू हो नि त, सरकार हो नि त भने। त्यस बिचमा हामीले चाहिँ के गरेका थियौँ भने प्रधानमन्त्रीजीसँग कुरा गरेर मलाई चाहिँ तपाईँले प्रधान न्यायाधीशसँग कुराकानी गर्नुहोस्, पहल गर्नुहोस्, यो चाहिँ निकास दिनुहोस् भनौँ उहाँलाई। मैले कि त चाहिँ समस्याको समाधान गर्नु पर्यो कि चाहिँ निकास दिनु पर्यो, दुईटा बाटो छ। कि त उहाँले त्यहाँको समस्या समाधान गर्न सक्नु पर्यो, समाधान गर्नै सक्नुहुन्न भने त उहाँले निकास पनि दिनु पर्यो। त्यो हिसाबले कुरा गर्नुहोस् भनेर भनेको थियौँ न, प्रधानमन्त्रीले त्यो गरिरहेको छु पनि भन्नुभएको थियो हामीलाई। तर भएन, निस्किएन, निकास निस्किएन, न त समस्याको समाधान भयो न त निकास निस्क्यो। त्यसो भएपछि हामीले कदम चाल्न बाध्य भयो। बाध्यात्मक परिस्थितिको उपज हो भन्दा हुन्छ। एकदमै बाध्यात्मक परिस्थितिको उपज हो, नत्र हाम्रो यो कुनै चाहना इच्छा होइन। 2/3 पुग्न पनि सक्छ। अब म त्यहाँभित्रको परिदृश्य कुरा गर्छु। प्रमुख प्रतिपक्ष संसदको सबैभन्दा ठुलो दल एमाले गत भदौदेखि लगातार अवरुद्ध गर्दै आइरहेको छ सांसद। यद्यपि त्यही भित्रका केही सांसद अथवा एकजना व्यक्ति, नामै टिक्नु पर्दा डाक्टर भीम रावल, एमसिसीको विषयमा पनि प्रक्रियामा सहभागी हुनुभएको छ, बोल्नु भएको छ। हुन्न नै भन्नुभयो क्या, महाभियोगको कुरामा पनि बोल्नु भएको छ। अवरोध जारी छ। विभिन्न समितिहरूका बैठकमा पनि एमालेको सहभागिता छ। महाभियोगको 11 सदस्यभित्र एमालेका 4 जना सांसद पनि हुनुहुन्छ। यो भूमिका कस्तो छ, यहाँहरूले कसरी विश्लेषण गरिरहनु भएको छ? गलत छ। संसदीय राजनीतिको जुन चाहिँ संस्कृति हो, त्यो संस्कृति विपरीत कुरा हो। यो जुन विषय उठाइएको छ त्यहाँ, त्यो विषय त्यहाँको मुद्दा नै होइन, त्यहाँको विषय नै होइन। यो विषय त अदालतमै गएको छ नि। अदालतमा विचाराधीन मुद्दामा संसदमा बहस गर्न पाइँदैन, संविधानको किटानी व्यवस्था हो। सभामुखको निर्णयका विरुद्धमा त्यहाँ हाउसमा बोल्न पाइँदैन, यो प्रतिनिधि सभाको नियमावलीले स्पष्ट गरेको विषय हो। तर त्यो दुईटै चिजलाई उल्लङ्घन गरेर त्यहाँ चाहिँ नि अवरोध गर्ने काम भएको छ। अरू कुनै विषय छैन, न त कुनै राष्ट्रसित जोडिएको विषय छ, न कुनै जनतासँग जोडिएको विषय छ, कुनै विषयसँग जोडिएको छैन नि त। जोडियो छ त त्यो एमाले पार्टी भन्नेसँग जोडिएको छ। सभामुख माथि लक्षित छ। विषय के छ त भन्दा तपाईँको पार्टीका 14 जना सांसदहरूलाई निलम्बन गर्नुपर्छ, त्यहाँभित्र सहभागी गराउनु हुन्न भन्ने विषय चाहिँ उहाँहरूको अडान छ। यस्तो अडानले यति लामो समयसम्म अवरुद्ध गर्न पाइन्छ? पाइँदैन। र त्यो पनि के हो भन्नुहुन्छ भने उहाँले 15 दिनभित्र गर्ने हो। सभामुखले अधिकार क्षेत्रभित्र उहाँले गर्न सक्ने भनेको 15 दिनभित्र हो। त्यो 15 दिन नागिसक्यो। अब उहाँले गर्न पनि सक्नुहुन्न। कि त 15 दिनभित्रै दबाब दिएर चाहिँ गराउन सकेको भए एउटा कुरा हुन्थ्यो होला। उहाँले दबाबै दिनुभएको छ नि, जुन दबाब हो त्यो दबाब त्यति बेला दिएर गराउन सक्यो एउटा कुरा हुन्थ्यो होला। 13औं दिनका दिन हाम्रो पार्टी दर्ता भएर आएको छ, निर्वाचन आयोगबाट पत्र आएको छ
संसद सचिवालयमा। संसद सचिवालयमा पार्टी अलग पार्टी दर्ता भएर आएको हुनाले यस विषयमा कारबाही गर्नु परेन, अगाडि बढाउनु पर्ने भन्ने उहाँले फैसला गर्नुभएको छ। त्यो 14 जनालाई निष्कासन गर्नु पर्दैन। यो चाहिँ पार्टी नै अलग दर्ता भएर आएपछि त अब अलग पार्टीकै भइसक्यो नि त 14 जना त। अलग पार्टीकै भइसकेकालाई चाहिँ उहाँले कसरी हटाउन सक्नुहुन्छ, कसरी कारबाही गर्न सक्नुहुन्न। त्यहाँले त्यो चाहिँ नि उहाँका विरुद्धमा जुन ढङ्गले आरोप लगाइएको छ, जुन ढङ्गले लान्छना लगाइएको छ, त्यो सरासर गलत छ कि। त्यो प्रक्रियाको हिसाबले पनि गलत छ, त्यो नियम कानुनको हिसाबले पनि गलत छ, त्यो राजनीतिक हिसाबले पनि गलत छ, संसदीय मर्यादाको हिसाबले पनि गलत छ, हरेक हिसाबले गलत छ। तपाईँहरूप्रति किन यति धेरै लक्षित भयो एमाले? अब किन भएको त उनीहरूलाई नै सोध्नु पऱ्यो नि, मलाई सोधेर कि कसरी भन्नु, मैले हुनुपर्ने केही पनि थिएन। हुनुपर्ने केही छैन, हामीलाई चित्त बुझेन, हामी चाहिँ नि विद्रोह गऱ्यौँ, निस्क्यौँ। हामी हेर्छौँ क्या एमालेको अध्यक्ष लगायत शीर्ष तहका नेताहरूले सार्वजनिक कार्यक्रममा बोल्दै गर्दा अधिकांश समय यहाँको नेतृत्व र यहाँहरूमाथि लक्षित गरिरहनु भएको छ। मैले जोड्न खोजेँ के भने यो राजनीति भन्ने फोहोरी खेल हो भन्छन्, यही हो? खेलमा फोहोरीपन त जहाँ पनि हुन्छ होइन, यसमा अलि तिङ्गबाजी बढी हुन्छन्, त्यसले गर्दाखेरि अलि बढी देखिन्छ। जहाँसम्म उहाँहरूले किन गर्नुहुन्छ भन्ने कुरा यहाँको प्रश्न छ, उहाँहरूसँग अरू विषय नै छैन, त्यही कारणले गर्नुहुन्छ भन्ने लाग्छ मलाई। यताबाट पनि त जवाफी फायर जान्छ नि, त्यो त स्वाभाविक कुरा हो, वाद प्रतिवाद त भइहाल्छ। यो राष्ट्रिय राजनीति नै यस्तै हो, आरोप प्रत्यारोप, जनताका एजेन्डै। राष्ट्रिय राजनीति मात्रै होइन, विश्व राजनीति यस्तै हो। जनताको सवाल उठाएर बहस गरेको सुनिन्छ क्या, तर यहाँ नेताले नेतालाई दबाब दिने, नेताले नेतालाई घच्याउने बाहेक अरू देखिँदैन। होइन, अरूतिर पनि देखिन्छ, यहाँ मात्रै होइन, यहाँ पनि जनताका विषय उठाएर बहस पनि हुन्छन्, बेला बखतमा नहुने होइनन्। अब यो आरोप प्रत्यारोपका सन्दर्भहरू पनि चल्छन् नै। यो चाहिँ प्रतिस्पर्धात्मक राजनीतिक व्यवस्था भएका ठाउँमा यो सर्वत्र छ, मात्रामा कम बेसी होला तर सर्वत्र छ। जनताका जनजीविकाका प्रसङ्ग उठ्न सकेनन् क्या? उठ्न सकेनन्, त्यसमा त म सहमत छु। उठ्न सकेनन्, जसरी उठ्नुपर्थ्यो त्यसरी उठेनन्। जुन विषय उठान गरेर संसदमा चाहिँ ल अवरोधै गर्ने हो भने पनि त त्यस्तै विषयमा गरे हुन्थ्यो नि, राष्ट्रसँग जोडिएकै विषयमा गरे हुन्थ्यो, अथवा जनतासँग जोडिएको विषयमा गरे हुन्थ्यो। त्यो पनि सिम्बोलिक हुन्छ, सधैँभरि अवरोध गरेर काम नै अवरोध पार्ने। 8वटा कि 9वटा त राष्ट्रिय सभाबाट पारित भएर आएका विधेयक थन्केर बसेका छन् होइन। कि विधेयकहरू यो अहिले चालु प्रतिनिधि सभाले टुङ्ग्याएन भने फेरि शून्यमा झर्छ। राष्ट्रिय सभामा त्यत्रो मिहिनेत गरेर तयार गरेको सामग्री फेरि राष्ट्रिय सभाबाट फेरि आउनु पर्यो, त्यो परेन नि। त्यो कहाँ हुन्छ, फेरि अर्को नयाँ विधेयक पेश गर्नुपर्छ, फेरि एकदम जिरोबाट शून्यबाट सुरु गर्नुपर्छ। त्यो अवस्था छ, त्यस्तो छ। त्यो पनि अगाडि लान नदिने भनेपछि त कतिसम्मको अनुचित काम हो। कता कता यहाँहरूले यो व्यवस्थालाई नै असफल पार्नेतिर लग्नुभयो। एक पक्षको दृष्टिकोण चाहिँ त्यो छ कि त्यसरी व्याख्या गरिदिन्छन् क्या, यिनीहरूले सकेनन् यो व्यवस्था पनि यिनीहरूले धान्न सकेनन् भनिदिन्छन् क्या यहाँहरूलाई। अनि सबैलाई भन्नु भएन, जसले बेठिक गरिरहेछ उसलाई भन्नु पऱ्यो। बेठिक चाहिँ कसले गरे? बेठिक त एमालेले गरिरहेछ नि अहिले, अरूले कसले गरिरहेछ? कसरी बेठिक गर्यो? पार्टी विभाजनको विषयलाई लगेर संसद अवरोध गर्न मिल्छ त? यो त पार्टीको कुरा हो नि त होइन र? पार्टीको विषयलाई संसदको विषय बनाउने हो त? प्रश्न छ नि। पार्टी फुटाइदियो, आफूले किन जोगाउन नसकेको त? अरूलाई दोष लाएर हुन्छ? आफूले जोगाउन नसक्ने अरूलाई दोष लाएर अनि त्यसपछि संसद अवरोध गर्ने संसद के एमालेको मात्रै हो? भन्दै गर्दा यहाँहरूलाई पनि अर्को आरोप आउला नि त, पार्टीभित्र पद केही पाएन अनि चाहिँ फुटेर हिँड्यो भन्ने कुरा त यहाँहरूलाई पनि लाग्छ? वायत कुरा हो त्यो। कुन दिन पद माग्यो हामीले? हामीलाई यो पद देऊ बस्छु भने छ कहिले? कहिले पनि भने होइन। तपाईँको अध्यक्षले भन्नुभयो होइन पार्टीभित्र सम्मान भएन भनेर बोल्नु भयो होइन? त्यो भन्नु र पद भन्नु त फरक कुरा होला। कुनै जिम्मेवार देऊ मेरा नेताहरू, मेरा पक्ष। जिम्मेवारी त चाहियो, पार्टीभित्र जिम्मेवारी त चाहियो त, ठिकै त हो नि। जिम्मेवारी भनेको कामको जिम्मेवारी, पार्टीमा काम गर्ने जिम्मेवारीको कुरा गरेको, पदको कुरा गरे होइन। अब के छ, कम्युनिस्टहरू मिल्छन्? फेरि एक ठाउँमा आउने सम्भावना छ? मिल्छन्, फुट्छन्, यो त चलिरहन्छ।
स्वाभाविक हो। स्वाभाविक हो। किन यति धेरै विचलन आउँछ कम्युनिस्टहरूमा? अरूमा पनि आछ, कम्युनिस्टमा मात्रै आछ। तर बढी कम्युनिस्टहरूमा आउँछ त्यस्तो लाग्दैन मलाई त। अरूमा पनि आउँछ, त्यतिकै छ। अहिले जसपा अस्ति भर्खर दुईटा जसपा र लोसपा भएको छ होइन। काङ्ग्रेस पनि पटक पटक फुटिएको छ, फेरि जुटिया छ। त्यही हेरेर चित्त बुझाउनु भएको छ। होइन हेरेर चित्त बुझाएको होइन, मैले अरूतिर पनि छ, खालि यहाँ मात्रै होइन मात्रै भन्न खोजेको। अब राप्रपा अस्ति भर्खर विभाजितै भयो होइन। कमल थापाजीले अलग बनाउनु भयो, होइन सबैतिर छ। यहाँहरूलाई के भन्छन् भने यिनीहरू माओवादी केन्द्रसँग मिल्ने हुन्, यिनीहरूले पार्टी एकता गर्ने हुन् भन्ने कुराहरू पनि गाईगुई बाहिर आइरहन्छन्। नेताहरूले पनि कता कता घुमाउरो प्रसङ्गमा त्यो हो कि जस्तो पनि बनाइदिइरहनु भएको हुन्छ बेला बेलामा। सम्भावनाको अहिले तत्काल त सम्भावना छैन, तत्काल हुँदैन। पछि गएर त हुनसक्छ, पछि गएर हुने कुरा त अरूसँग पनि हुनसक्छ। अहिलेको यहाँहरूको यसो मेलमिलाप देख्दाखेरि यिनीहरू छिट्टै एक भइहाल्छन् कि? छिट्टै हुँदैन। सहकारी हाम्रो हुन्छ, कार्यगत एकता हाम्रो हुन्छ, हुन्छ रहन्छ। पार्टी एकता अहिले तत्कालै हुँदैन। किन ओलीसँग दुश्मनी गरेर प्रचण्डसँग नजिक भए आजभोलि? तपाईँलाई म एउटा प्रसङ्ग इतिहासकै कोट्याउँछु। प्रचण्डसँगको हाम्रो दोस्ती जति बेला उहाँहरू युद्धमा हुनुहुन्थ्यो तबदेखिको हो, आजदेखिको होइन। 52 पूर्वको, 52 पछिको, 52बाट जब चाहिँ युद्ध, 52 पूर्वको त हुँदै हो। 47 सालको आन्दोलनमा हामीसँगै थियौँ, पञ्चायत फाल्ने आन्दोलनमा होइन, त्यति बेलाको पनि हो। र 52 पछि जब चाहिँ माओवादी युद्धमा गयो त्यो बेला विभिन्न ठाउँमा पुगेर दार्जिलिङ, लखनऊ, दिल्ली, रोल्पा सब ठाउँमा पुगेर हामीले माओवादीसँग वार्ता गरेका छौँ। त्यति बेलाको महासचिव गैसेले स्वयं माधव नेपाल दार्जिलिङ पुग्नु भएको छ, लखनऊ पुग्नु भएको छ। डोल्पा मात्रै उहाँको पछाडि सेक्युरिटी जाने भएको हुनाले उहाँ जानुभयो, अरू नेता पठाउनु भएको थियो, अरू नेता जानुभएको थियो होइन। यो 12 बुँदी हुनुभन्दा अगाडि त डोल्पामा बसेर वार्ता भएर टुङ्गिएको हो नि। एमाले र माओवादीको बिच वार्ता भएर टुङ्गेर आउने कुरा भएको हो नि। त्यो त इतिहासको तथ्य हो नि त। त्यति बेलादेखिको हाम्रो सम्बन्ध हो, अहिलेको मात्रै होइन। त्यो सम्बन्धकै आधारमा पार्टी पनि एकता गरेर जाउँ, एउटै पार्टी बनाएर जाउँ भनेर पनि निर्णय भएको थियो। तर त्यो एकतालाई नजोगाउने काम त केपी ओलीले गर्नुभयो। कति ओलीलाई मात्रै दोष दिनुहुन्छ भने हामी पनि केही कमजोरी थियो कि हामी पनि त्यहाँ मिलाउन सकेका थिएनौँ कि, त्यो भन्नु पर्दैन भने तपाईँहरू जस्तो पाएको नेताहरूले, बौद्धिक नेताहरूले होइन, कतै राष्ट्रिय राजनीतिमा हाम्रो पनि गल्ती भयो, सबै नेताहरूको विवेक पुगेन र यो अवस्थामा छौँ भनेर त विवेकको मात्रै कुरा छैन, स्वीकार्नुपर्छ नि भने होइन। यहाँ विवेकको मात्रै कुरा छैन। प्रधानमन्त्रीको कार्यकाल आधा आधा बाँड्ने चलाउने भनेर लेखेको कसले? त्यो लेखेको कुरा नमानेको कसले? प्रचण्डजीसँगको कुरा हो, तपाईँहरूलाई टाउको दुखेको? प्रचण्डजीसँग कुरा मात्रै होइन नि, त्यही आधारमा एमाले र माओवादीको बिचको एकता भएको छ। अनि प्रचण्डजीसँग जोडेर मात्रै कसरी टुङ्गो गर्न सकिन्छ? त्यो एकल व्यक्तिको मात्रै कुरा होइन। ठिक छ, व्यक्तिगत रूपमा गर्ने कुरा, त्यो 2 व्यक्ति 3 व्यक्ति 4 व्यक्ति बसेर गर्ने कुरा प्रचण्डजीबाट पनि कमजोर भयो होला। तर पालन गर्ने कुरामा कसले पालन गरेन? लिखितम गरिसकेपछि, लेखेर सम्झौता चाहिँ गरिसकेपछि त्यसको पालन कसले गरेन? त्यो पालन नगर्नेले भत्कायो भन्नु परेन र? त्यो यो पार्टीलाई तपाईँले नै प्रधानमन्त्री पनि हुनुहोस्, अध्यक्ष पनि हुनुहोस्, तर संस्थागत ढङ्गले चल्नुहोस् भन्दा संस्थागत नचलेर व्यक्तिगत रूपमा काम गरेको कसले? त्यो न प्रचण्डले, न माधवले, न झापनाले, त्यो गरेको त केपी ओलीले हो। त्यही उहाँलाई त भन्नै पर्यो नि त। उहाँले जे गर्नुहुन्छ त्यो त जे हो त्यो सबै दोष ओलीमाथि होला। अरूका पनि कमजोरी होला, तर मूल कमजोरी, मूल दोष चाहिँ उहाँकै हो। नेतृत्वमा भएको नाताले र भनेको नगरे नाताले। भनेको कुरा त गर्नु पर्यो नि। अनि पार्टीको नीति निर्देशन अनुसार चल्नु परेन, पार्टीको सिद्धान्त विचार। अब हामी अन्ततिर पनि छौँ। अब चुनावमा, स्थानीय तहको चुनावमा यहाँहरू गठबन्धन मिलेर जानुभयो भने कतै जति सिट ल्याउनुहुन्छ? अनुमान कसरी गर्नु भएको छ? त्यो त अहिले यहाँहरूको उद्देश्य भनेको त एनी हाउ एमाले हराउ अभियान छ। यो चाहिँ तपाईँले भनिदिनु कि मैले भन्ने? देखिन्छ नि यहाँहरूका नेताहरू बोल्नुहुन्छ नि, 0मा झारिदिन्छौँ, हामी जित्ने हो हाम्रो अभियान चाहिँ, कसैलाई हराउने होइन। पहिलो कुरा। दोस्रो, स्थानीय चुनावमा कसैले पनि आकलन गर्न सक्दैन यति सिट ल्याउँछु भनेर। सङ्घको प्रदेशको चुनावै गर्न सकिन्छ,
स्थानीय चुनावमा कसैले पनि आकलन गर्न सक्दैन म यति सिट ल्याउँछु भनेर। कसैले गर्छन् भने म बहस गर्न तयार छु, केही भन्न सकिँदैन। जे पनि हुनसक्छ, स्थानीयको त छुट्टै हुन्छ, त्यहाँको माहौल छ, त्यहाँको माहौल कस्तो आउँछ त्यही अनुसार हुन्छ। माहौल सिर्जना गर्न सकियो भने हुन्छ, भएन भने नहुन पनि छ, भन्न सकिँदैन। एउटा स्थानीय तह हो, त्यहाँनिर निर्वाचनका कस्ता मान्छे उम्मेदवार हुन्छन्, एकदम निकटता हुन्छ जनतासँग, त्यही हरदम काम गर्ने मान्छे हो, हामीलाई त यो मान्छे चाहिन्छ भनेर जनताले भन्यो भने त्यही हुन्छ। त्यही पनि यहाँहरूको थोरै आकलन त गठबन्धन बलियो शक्तिको रूपमा आउँछौँ भन्ने त होला नि। त्यो त छ, केही न केही आकलन नगरिकन त यहाँहरू हिँड्नु भएको छैन अगाडि। हाम्रो राम्रै पोजिसन आउँछ भन्ने त छ हामीलाई होइन, तर यति नै हुन्छ भनेर आकलन गर्न त सक्दैन, कसैले पनि सक्दैन। म फेरि पनि भन्छु, कसैले सक्दैन। हस्, आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार अभिव्यक्त गरिदिनु भयो, मलाई विशेष आभार। हस्, यहाँलाई पनि धन्यवाद छ। आदरणीय दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव डाक्टर बेदुराम भुसाल। उहाँसँग पार्टी अब स्थानीय तहको निर्वाचनको मिति नजिकिँदै गर्दा जनतामाझ कसरी जान्छ, के छन् एजेन्डा, र साँच्चै गठबन्धन एकजुट भएर गयो भने स्थानीय तहको नतिजा कस्तो किसिमको आउला, र समग्र राष्ट्रिय राजनीति र थोरै एमसिसीको विषय प्रसङ्ग जोड्ने प्रयास गऱ्यौँ। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्, नमस्कार।